यो प्रक्रियामा एकदमै धेरै असहमति जुन तरिकाले यो प्रतिनिधि सभाबाट हाम्रो सभामा आएको छ त्यो प्रक्रियामा मेरो असहमति छ यो विधेयक पहिलाको सरकारले प्रतिनिधि सभामा पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो त्यो नगरीकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब कसको इन्ट्रेस्ट कसको चालमा के भइराखेको छ थाहा छैन तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याइ गरेको छ 6.5 लाख भन्दा बढी युवा युवती अहिले राज्यविहीन छन् नागरिकताविहीन छन् तिनले नागरिकता पाउनुपर्छ यो कुरा हामीले पहिला पनि उठाएको हो र अहिले पनि तिनीहरूको त्यो नागरिकताविहीन भएका युवा युवतीहरूलाई नागरिकता दिने एकल आमाका सन्तानहरू विशेष गरिकन लाई चाहिँ नागरिकता दिने जुन प्रावधान आएको छ त्यो सही भएको कारणले हामीले यो विधेयकलाई फिर्ता गर्नको लागि पनि अप्ठ्यारो भइरहेको छ तर यो नागरिकता विधेयक आउन पर्थ्यो ती नागरिकविहीनहरूले नागरिकता पाउनु पर्थ्यो यो सवाल हामीले बारम्बार वकालत गर्दै आएको हौँ त्यो त्यही मौका छोपेर केही डरलाग्दा प्रावधानहरू यहाँ ल्याएको छ त्यसको म विरोध गर्छु पहिलो कुरा सार्क मुलुकमा हेर्ने हो भनेदेखि भारत अफगानिस्तान श्रीलङ्कामा वैवाहिक अङ्गीकृत नागरिकता 7 वर्षमा पाइन्छ पाकिस्तानमा 5 वर्ष मालदिप्समा 12 वर्ष पर्खिनुपर्छ बङ्गलादेशमा 2 वर्ष नेपालमा आएको भोलिपल्ट किन यस्तो प्रावधान राखियो यो 7 वर्ष भनेर प्रतिनिधि सभाले भन्दा भन्दै यो सरकारले किन यसरी बल जप्ताई गर्यो के को आधारमा गर्यो के को इन्ट्रेस्टमा गर्यो यो कुरा यहाँ प्रश्न पारिनुपर्छ लैङ्गिक विभेद र पितृसत्ताको बलमिचाइ प्रष्ट रूपमा देखिन्छ छोराले बिहा गरेर ल्याएको विदेशी बुहारीले आउने बित्तिकै पाउँछ छोरीले विदेशीसँग प्रेम गर्यो बिहा गर्यो भनेदेखि उसले कहिले पनि पाउँदैन पाउने प्रावधान राखिएकै छैन यो बलमिच्याइ पनि एकदमै धेरै पितृसत्ताको बलमिच्याइ भन्छु मैले त्यो भएर मेरो असहमति केही प्रावधानहरूमा छन् वैवाहिक अङ्गीकृतको सवालमा जुन प्रावधान आज संसारका कुनै पनि देशमा तुरुन्तै नागरिकता पाउने प्रावधान छैन के कारणले हाम्रो यो अवस्था सिर्जना भयो म माननीय मन्त्रीज्यूबाट जवाफ दिन चाहन्छु लैङ्गिक समानताको हिसाबले संविधानमा जारी भएको अवस्था पनि र अहिले हामी 21औं शताब्दीमा आइसक्दा पनि फेरि पनि हामीले लैङ्गिक समानता प्राप्त गर्ने अवस्था यो नयाँ विधेयकमा पनि पाउन सकेनौँ फेरि पनि लैङ्गिक असमानता र महिलामाथि फेरि विभेदको अवस्था कायमै गर्छ पहिलाको तुलनामा केही सकारात्मक भए पनि आजको युगमा आइपुग्दा पनि अझै लैङ्गिक असमानता कायम छ योतर्फ वर्तमान सरकारले पनि ध्यान दिन सकेन लाखौँ नेपालीहरू जो अनागरिक भएर बसेका थिए उनीहरूलाई नागरिकता प्रदान गर्ने राज्यको दायित्व थियो उनीहरूको हकमा विधेयकमा जुन आएको छ त्यो जायज छ वास्तवमा अरू देशका अभ्यासहरूलाई पनि हामीले हेरेका छौँ अरू देशहरूले जुन एउटा प्रावधान राखेका छन् अन्त देशका प्रचलनलाई समेत व्यवस्था गरेर जुन ढङ्गले यो एउटा समय सीमालाई हटाइएको छ हामीलाई थाहा छ सिक्किम भारतमा विलय हुँदाखेरि रातारात भएको थिएन त्यहाँ भारतमा सिक्किम अन्तिम पात्र लेन्डुप दोर्जे थिए त्यो योजनाबद्ध थियो त्यसैले हामी सचेत छौँ नेपाली नागरिक यो कसको इन्ट्रेस्टमा आइरहेको छ भन्ने विषयमा म प्रश्न गर्न चाहन्छु हामी सच्याउँ र यो खारेजोग्य छ म सम्पूर्ण माननीयज्यूहरूलाई समेत अनुरोध गर्न चाहन्छु अर्को यो जुन नेपाली आमाका सन्तानहरूले के अरे चाहिँ एउटा नागरिकता प्राप्त गर्ने पितृत्वको पहिचान नभएकाहरूले प्राप्त गर्ने विषय जुन छ यो घोषणा गर्ने भन्ने प्रावधान यो जायज छैन यो ठिक छैन किनभने सन्तानहरूलाई समेत एउटा प्रताडित त्यस्ता सन्तानहरूलाई त्यो चाहिँ एउटा नेपाली आमाका सन्तानहरूलाई प्रताडित बनाउने हिसाबले हिंताबोध बनाउने हिसाबले सो घोषणा भनेर जे राखिएको छ त्यो हटाउनु पर्छ भनेर म सुझाव राख्न चाहन्छु धन्यवाद तर जुन तरिकाले यो नागरिकता सम्बन्धी विधेयक अगाडि ल्याइएको छ यो एकदम सरासर गलत तरिकाले यो खास व्यक्ति अथवा खास एउटा राष्ट्रपतिको इमान्दारिता तरिकाले आएको जस्तो मलाई लागिरहेको छैन यो विधेयकमा जुन महिला र पुरुषको बिचमा जुन खालको विभेद गरिएको छ त्यो पनि अत्यन्तै गलत तरिकाले गरिएको छ यसमा जस्तो विवाह गरेर कुनै पनि पुरुषले महिला विवाह गरेर ल्याउने बित्तिकै उसले तुरुन्तै नागरिकता पाउने अनि महिलाले
विदेशी पुरुषसँग विवाह गर्दा त्यस सम्बन्धमा विधेयक नबोल्नु यो अत्यन्तै महिलाप्रतिको गैर जिम्मेवारी अथवा संविधानले दिएका जुन अधिकार हुन् त्यो अधिकारलाई अहिलेको यो नागरिकता सम्बन्धी विधेयकले कुण्ठित बनाएको मैले महसुस गरेको छु। यताबाट विवाह गरेर गएका नेपाली चेलीहरूले चाहिँ उहाँ गएर केही वर्ष पर्खिनुपर्ने तर यता विवाह गरेर ल्याउने बित्तिकै चाहिँ नागरिकता जुन पाउने तुरुन्तै पाउने प्रावधान हामीले राखेका छौँ यो नागरिकतालाई यति सस्तो नबनाऊ अलिकति यसमा पनि केही मापदण्डहरू राखौँ केही समय प्रतीक्षा गर्ने वातावरण बनाऊ। हाम्रो नेपालमा सन्तान जन्मेपछि हाम्रो सन्तानले नागरिकता पाउन कति वर्ष कुर्नुपर्छ 16 वर्ष कुर्नुपर्छ 16 वर्षसम्म कि हाम्रो सन्तानलाई नागरिकता चाहिएको छैन होला। आमा कोभिडले मरिन् बाउ कोभिडले मर्यो बच्चा अल्पत्र परेको छ संरक्षक अरूले लिएको छ भोलि त्यो सम्पत्ति छो बच्चाको नाममा रहन्छ कि रहँदैन ग्यारेन्टी छ। हाम्रो बच्चालाई नागरिकता अहिले पनि चाहिएको छ तर पनि हामीले नेपालको कानुनलाई मानेर 16 वर्ष पर्खेका छौँ भने अरू देशबाट आउने साथीहरूको हकमा त पर्खिनै नपर्ने यो त नेपालको बच्चाहरूको पनि बच्चाहरूमाथि पनि अन्याय भयो। त्यति मात्रै होइन हामीले छोराछोरीको शिक्षामा समान अधिकारको कुरा गऱ्यौँ छोराछोरीलाई अंशको समान अधिकारको कुरा गऱ्यौँ अब छोरा र बुहारीलाई समान अधिकारको कुरा गर्ने कि नगर्ने। हाम्रो छोराले चाहिँ विदेशी बुहारी ल्याओस् र हाम्रो छोरीले विदेशीसित नजाओस् हाम्रो छोरीले विदेशीसँग बिहा गरिहाल्यो भने पनि हाम्रा भान्जा भान्जीले आफ्नो बाउको नामबाट नागरिकता लिन नपाउन् यस्तो पनि हामीले कानुनहरू बनाउन विधेयकहरू पास गर्न मिल्छ र सरकारले एकदमै गम्भीर त्रुटि यहाँ गरेका छ कि यो अत्यन्तै हाम्रा नेताहरू नै म भन्छु उहाँहरू पितृसत्ताको पनि एकदमै चरम नागेर चाहिँ यो निर्णय गर्नुभयो जहाँ एक त सरकारले प्रक्रियामा त्रुटि भएको कुरा अघि नै यहाँ भनिसक्नु भएको छ जहाँ बहुमत समितिले निर्णय गरेर संसदमा लग्यो संसदबाट चाहिँ फिर्ता गर्यो फिर्ता गरेर यो ढङ्गले चाहिँ एकदमै जाल साझीपूर्ण यसमा पनि कसको लागि भन्दा आफ्नै नागरिक आफ्नै छोरीहरूको लागि यस्तो खालको जुन विधेयक ल्याउनु भयो यो सरासर एकदमै धेरै यो न्यायसङ्गत छैन र यो चाहिँ अब डिस्क्रिमिनेसन विभेद पनि यो चरम छ। त्यसो भएको कारणले यहाँ यो जुन वैवाहिक यो वैदेशिक अङ्गीकृत नागरिकको हकमा जुन प्रावधान समितिले राखेको थियो त्यो अत्यन्तै जायज छ र त्यसको आधारमा हुनुपर्दछ किनभने छोरीहरू चाहिँ आज मरो बाँचोस् नागरिक बनुन् नबनुन् आज छोराहरूको परिवारलाई मात्रै सुरक्षित गर्ने कुरा यो जायज हुन्छ एउटा सन्तानको एउटा चाहिँ अभिभावकले त्यहाँ छोरीहरू चाहिँ विदेशमा बिहा गरेर जाँदा चाहिँ उनीहरूले 12 वर्षपछि पाउन् कि अथवा बच्चा जन्माएपछि मात्रै पाउन् कि नपाउन् कि कुनै मतलब छैन तर आज छोराको एउटा भविष्यको लागि चाहिँ बुहारी ल्याउन बित्तिकै आज ल्याउन बित्तिकै भोलिपल्ट नागरिक दिइहाल्ने कुरा चाहिँ यो न्यायसङ्गत हुन्छ। जसरी अहिले छिमेकीहरूको इन्ट्रेस्टमा यो नागरिकता विधेयक ल्याइएको छ यसलाई यसै गरी स्वीकार गर्दै हामी एक पछि एक स्वीकार गर्दै जाने हो भने यो हाम्रो लागि सुखद हुने छैन भन्ने कुरा चाहिँ म गर्न चाहन्छु। गुलामी बनाउने धेरै तरिकाहरू हुन्छन् आर्थिक तरिकाहरू हुन्छन् सांस्कृतिक अतिक्रमण भाषिक अतिक्रमणका कुराहरू हुन्छन् र यो अहिले सङ्ख्या अतिक्रमणबाट चाहिँ नेपाललाई गुलाम बनाउने प्रयत्न भइरहेको छ यसबाट सचेत हुन आवश्यक छ र समानताको सिद्धान्त नागरिकता वितरण गर्दा समानताको सिद्धान्त लागू हुनुपर्छ र अहिले जुन विधेयक आएको छ यो समानताको आधारमा छैन भन्ने कुरा म राख्न चाहन्छु र म माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। साँच्चै हामी नेपाली हौँ भने नेपाली भएर सोचौँ र त्यस अनुसार अगाडि बढौँ भन्ने अनुरोध गर्छु। धन्यवाद।